हाई गाइज सो आजको भिडियोमा चाहिँ म हजुरहरूलाई चाहिँ एक्सप्रेसमा हैन नोड.js मा चाहिँ मिडलवेयरको बारेमा चाहिँ भन्छु है। सो एक्सप्रेसमा चाहिँ हामीलाई चाहिँ एउटा मिडलवेयरको चाहिँ फिचर्स छ हैन, जसको थ्रुबाट चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो रिक्वेस्ट र रेस्पोन्सको बिचमा चाहिँ हामी चाहिँ मिडलवेयरलाई चाहिँ पास गर्न सक्छौँ। सो त्यसको लागि चाहिँ म क्विकली के गर्छु भन्दाखेरि म एक्सप्रेस मिडलवेयर भनेर लेख्छु एन्ड एक्सप्रेस मिडलवेयर भनेर लेखिसकेपछि एज यु क्यान सी यहाँनिर दुईवटा कुरा चाहिँ खोल्छ है। सो हजुरले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ मिडलवेयर हैन हाम्रो एक्सप्रेस एपमा कसरी युज गर्ने भन्ने कुरा हो। अब यहाँ हजुरले देख्न सक्नुहुन्छ मिडलवेयर फंक्शन्स आर फंक्शन दैट हैव एक्सेस टु द रिक्वेस्ट अब्जेक्ट द रेस्पोन्स अब्जेक्ट एन्ड द नेक्स्ट फंक्शन इन द एप्लिकेसन रिक्वेस्ट रेस्पोन्स साइकल भनेको चाहिँ। सो यसलाई बुझाउनको लागि चाहिँ म क्विकली के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो आई थिंक मेरो यहाँनिर सबै कुरा चाहिँ इन्स्टल छ। सो म यहाँनिर ट्युट82 यो चाहिँ हाम्रो ट्युट82 है। सो हजुरले हाम्रो यो प्लेलिस्ट चाहिँ एक्सेस गर्नु भएन भने चाहिँ प्लिज यहाँ हाम्रो देव कम्युनिटी नेपाल च्यानलमा आएर चाहिँ यसलाई एक्सेस गर्नु होला अनि यहाँबाट बुकमार्कहरू गर्नु होला। एन्ड रिसेन्टली हामीले चाहिँ यो नोड.js को चाहिँ एउटा एप्लिकेसन चाहिँ बनाएर हेरेको थियौँ हैन। हामीले बुटस्ट्र्याप, नोड.js एन्ड npm, एक्सप्रेस, HTML, CSS हैन EJS इन्जिनको बारेमा चाहिँ हामीले हेरेको थियौँ। जसको थ्रुबाट चाहिँ हामीले एउटा राम्रो चाहिँ एउटा प्रोजेक्ट चाहिँ बनाएको छौँ। हजुरले चाहिँ यहाँ आएर चाहिँ यसलाई एक्सेस गर्न सक्नुहुनेछ है। सो हाम्रो चाहिँ अब यो छ है। सो मिडलवेयरको कन्सेप्टमा चाहिँ म हजुरलाई भन्छु। सो मिडलवेयर भनेको चाहिँ के भन्दाखेरि मैले भनिसकेँ फंक्शन्स हो हैन, जसको चाहिँ के एक्सेस हुन्छ भन्दाखेरि चाहिँ रिक्वेस्ट अब्जेक्ट, रेस्पोन्स अब्जेक्ट र नेक्स्ट फंक्शन। सो नेक्स्ट फंक्शन चाहिँ जेनरली के युज गरिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ नेक्स्ट फंक्शनको चाहिँ युज गर्छौँ जेनरली एक्सप्रेसमा चाहिँ मिडलवेयरलाई चाहिँ डिनोट गर्नको लागि। सो मिडलवेयर फंक्शन क्यान परफर्म एक्जिक्युट एनी कोड हैन, मेक चेन्जेस टु द रिक्वेस्ट एन्ड रेस्पोन्स अब्जेक्ट मैले भनिसकेँ इन द रिक्वेस्ट रेस्पोन्स साइकल हैन। यदि सर्भरमा चाहिँ हाम्रो कुनै पनि रिक्वेस्ट जान्छ हैन, रेस्पोन्स ब्याक आउँछ। सो यो साइकललाई इन गर्नको लागि पनि हामी चाहिँ मिडलवेयरको चाहिँ युज गर्न सक्छौँ। सो कल द नेक्स्ट मिडलवेयर इन द स्ट्याक भनेको छ हैन, यो छ। सो एज यु क्यान सी हाम्रो चाहिँ एक्सप्रेस JS को एप चाहिँ यस्तो खाले हुन्छ। सो हजुरले यहाँनिर चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नेक्स्टलाई चाहिँ यसरी चाहिँ बनाउन सक्नुहुन्छ, कल ब्याक आर्गुमेन्ट टु द मिडल फंक्शन कल नेक्स्ट बाई कन्भेन्सन भनेको छ। सो हामी चाहिँ जेनरली चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ नेक्स्टलाई चाहिँ युज गर्ने गर्छौँ हैन। सो यसको लागि चाहिँ म हजुरलाई क्विकली के गराउँछु भन्दाखेरि चाहिँ जुन यसलाई म अहिलेको लागि कपी गर्छु एन्ड कपी गरेर म यहाँ ल्याएर पेस्ट गर्छु। सो म हजुरलाई यहाँ एउटा मिडलवेयर बनाएर देखाउँछु है, जसमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा म कन्स्ट मिडलवेयर भन्ने एउटा म फंक्शन बनाउँछु है। हजुरलाई म गरेर देखाउँछु जसले चाहिँ हाम्रो के दिन्छ भन्दाखेरि चाहिँ रिक्वेस्ट रेस्पोन्स एन्ड नेक्स्ट भन्ने फंक्शन चाहिँ हाम्रो चाहिँ लिन्छ। सो यो लिइसकेपछि चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर कन्सोल लग गरेर हैन हामीले यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यहाँनिर मिडलवेयर इज कल्ड भनेर एउटा बनाउन सक्छौँ। एन्ड यसपछि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई युज गर्नुपर्ने हुन्छ। सो म app.use यहाँनिर के गर्छु भन्दाखेरि चाहिँ मिडलवेयर जुन हाम्रो मिडलवेयर छ यसलाई म यहाँनिर चाहिँ युज गर्न चाहन्छु। सो हाम्रो स्पेलिङ मिस्टेक छ एन्ड नेक्स्ट भनेको चाहिँ हामीले यसलाई चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ इन्जिन सेट गर्नुपर्ने हुन्छ। म यहाँ के गर्छु हाम्रो भ्यू इन्जिन चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ बिकज वी आर अन EJS है। हजुरले चाहिँ हाम्रो ट्विटर चाहिँ फलो गर्नु भयो भने चाहिँ हजुरलाई थाहा होला। म यहाँ भ्यू इन्जिनमा चाहिँ क्विकली सेट गरिहाल्छु। भ्यू इन्जिन चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो EJS छ। सो म EJSलाई चाहिँ सेन्ड गर्छु। सो हजुरले चाहिँ हेर्न सक्नुहुन्छ अब यो यसको है त म यसलाई सेभ गर्छु एन्ड रन गर्छु। एन्ड रन गरिसकेपछि आइन यो चल्दैन बिकज म यसबाट बाहिर निक्लेर मैले CD एक्सप्रेस गर्नुपर्ने हुन्छ। CD एक्सप्रेस गरेर म यहाँनिर नोडमन ट्युट82.js गर्छु एन्ड हाम्रो सर्भर चाहिँ स्टार्ट भएको छ बट एरर इभेन्ट भनेको छ। लेट मी चेक। ओके सो यसले के भनेको छ भन्दाखेरि चाहिँ अलरेडी इन युज भनेको छ। द्याट मिन्स यसले मेरो यहाँ अर्को एउटा खुलेको होला। ओके म फेरि यसलाई स्टार्ट गर्छु नोडमन। सो हजुरले चाहिँ यो टर्मिनलसँग चाहिँ अलिकति खेल्दाखेरि चाहिँ अलिकति विचार गर्नु होला है बिकज हजुरको चाहिँ यदि टर्मिनल चाहिँ एउटामा ओपन छ भने अर्कोमा चाहिँ ओपन हुँदैन है। सो द्याट्स वाइ म हजुरलाई क्विकली के गर्छु हाम्रो जुन लोकल होस्ट छ लोकल होस्टको चाहिँ म 3000 मा चाहिँ लिएर आउन चाहन्छु
एन्ड meanwhile एज यु क्यान सी हाम्रो middleware इज कल्ड भनेको छ। सो अब यो middleware इज कल्ड भनेको ठाउँमा म के गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँ कन्सोल नगरेर म के गर्न सक्छु त म भन्दाखेरि चाहिँ जुन हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ म यहाँ के गर्न सक्छु त। सो म हजुरलाई देखाइहाल्छु। यदि क्यान सी यहाँनिर यस्तो चाहिँ middleware फङ्सन माई लगर भनेको छ, यसले पनि लग्ड भन्ने गरेको छ हैन। सो हजुरले यहाँ अब नेक्स्ट फङ्सन जुन हाम्रो middleware छ यो middlewareलाई चाहिँ हजुरले देख्न सक्नुहुन्छ हामीले कल नगरे पनि हाम्रो चाहिँ स्टार्ट भएको छ। बट हामीले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ बेस्ट प्र्याक्टिसको लागि हामीले यो नेक्स्ट फङ्सन अब्जेक्टलाई चाहिँ यहाँनिर चाहिँ कल गर्नुपर्ने हुन्छ। सो म यसलाई यहाँनिर कल गर्छु एन्ड हाम्रो एप स्टार्ट भएको छ। ओके सो हाम्रो हेलो वर्ल्ड प्रोग्राम पनि आएको छ है। एन्ड हजुरले देख्न सक्नुहुन्छ यही कुरा छ है, लग भन्ने कुरा छ। एन्ड त्यसपछि गएर middleware फङ्सन रिक्वेस्ट टाइम भनेको छ। सबै रिक्वेस्ट टाइमलाई चाहिँ अब कसरी युज गर्न सक्नुहुन्छ भन्ने कुरा हो है। सो रिक्वेस्ट टाइमलाई युज गर्न चाहिँ हजुरले चाहिँ यसलाई यस्तो गर्न सक्नुहुन्छ। म हजुरलाई सो यो जुन यो middleware इज कल्ड भनेको छ नि यसमा मैले चाहिँ योभन्दा मुनि म लेख्छु है त। जुन हाम्रो रिक्वेस्ट टाइम छ म यसलाई मैले कन्स्ट गरेर पनि लेख्न पनि सक्छु हैन। एन्ड मैले यसलाई के गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँनिर म यसलाई पेस्ट गर्छु। एन्ड जुन हाम्रो यो छ रिक्वेस्ट डट टाइम यसलाई चाहिँ अब मैले यहाँनिर म यसलाई चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ वेल मैले यसलाई कन्सोलमा पनि लग गर्न सक्छु। म कन्सोल डट लग गर्छु, कन्सोल डट लग गर्छु हैन। एन्ड ओके सो कन्सोल डट लग गरेर मैले यसलाई यहाँनिर बन्द गर्नुपर्ने हुन्छ। एन्ड म यसलाई सेभ गर्छु। सो हाम्रो ओके सो म हाम्रो यसलाई चाहिँ रिस्टार्ट गर्छु। रिस्टार्ट गर्दाखेरि चाहिँ हाम्रो रिक्वेस्ट टाइम ओके हाम्रो चाहिँ यहाँनिर रिक्वेस्ट टाइम चाहिँ प्रिन्ट भएको छ है एज यु क्यान सी। सो यसरी चाहिँ हामी middlewareको चाहिँ युज गर्न सक्छौँ है। एन्ड middlewareको सबभन्दा बेस्ट इक्जाम्पल भनेको चाहिँ जब हामीले यहाँनिर गरेको थियौँ। सो एज यु क्यान सी यहाँनिर नेक्स्ट यो चाहिँ नेक्स्ट हाम्रो चाहिँ एउटा middleware है। जब हामीले यो एउटा एक्सप्रेस जेनेरेटर चाहिँ युज गरेका थियौँ एपको लागि, त्यहाँनिर चाहिँ हामीले नेक्स्टको लागि चाहिँ हेरेको थियौँ। सो यो नेक्स्ट चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ डिफल्ट या स्ट्यान्डर्ड हो एक्सप्रेस जेएसको है। हामी नेक्स्ट फङ्सनको चाहिँ युज गर्न सक्छौँ। बट हाम्रो नेक्स्ट फङ्सनको युज भए पनि हामी चाहिँ यसलाई चाहिँ कल नगर्न पनि सक्छौँ। सो मैले अब यसलाई चाहिँ यहाँ यसरी गरेँ हैन middlewareको इक्जाम्पलको लागि। बट मैले के गर्न सक्छु त म भन्दाखेरि चाहिँ जहाँनिर मेरो नेक्स्ट यहाँनिर छ म यहीँनिर यसलाई नेक्स्टमा नेक्स्ट गर्न पनि सक्छु। एन्ड नेक्स्ट गरेर मैले यहाँनिर नेक्स्ट यसलाई कल गर्न पनि सक्छु। सो मैले यसरी पनि यसलाई चाहिँ स्टार्ट गर्न सक्छु है। ओके middleware इज नट डिफाइन्ड भनेको छ। म यसबाट कन्ट्रोल सी हुन्छु। एन्ड नोडमान ट्युट 82.js अगेन हाम्रो यो एप क्र्यास हुन्छ बिकज हाम्रो यहाँनिर जुन यो छ यो नेक्स्टलाई मैले कल यसलाई मैले यता राख्नुहुन्न हैन स्पेसली। ओके सो लेट मी चेक। ओके नोडमान ट्युट 82.js ओके middleware इज नट डिफाइन्ड भनेको छ। सो हजुरले चाहिँ यसलाई चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ हैन। हजुरले यसलाई चाहिँ जसरी यहाँ माथि चाहिँ गर्नु भएको छ यसलाई यसरी नै डिफाइन चाहिँ गर्नु होला। बट दिस शुड वर्क है। यहाँनिर यो काम गर्नुपर्ने थियो। आई डोन्ट नो वाइ दिस इज नट वर्किङ बट ओके सो एज यु क्यान सी यहाँनिर छ है हजुरले देख्न सक्नुहुनेछ। नेक्स्ट अरू छ हाम्रो के भन्छ 12 नम्बर लाइन। ओके सो यहाँनिर रहेछ है हाम्रो मेन प्रब्लम भनेको चाहिँ युज middleware भनेको छ नि जुन यो यसले चाहिँ हामीलाई एरर दिएको छ है हाम्रो। किनकि जुन यो नेक्स्ट हामीले गरेको छौँ नि यो राइट छ है। सो हामीले यसलाई नेक्स्टलाई यहाँनिर कल गरेनौँ भने पनि मेबी हाम्रो चाहिँ केही पनि प्रब्लम हुन्न हैन। बिकज middlewareहरू भनेकै हाम्रो रेस्पोन्स साइकल र रिक्वेस्ट र रेस्पोन्स साइकललाई चाहिँ इन गर्नको लागि हुन्छ। एन्ड एज यु क्यान सी यस्तो छ। सो अर्को इक्जाम्पलको लागि चाहिँ म हजुरलाई चाहिँ युजिङ यसमा लिएर आउँछु। यहाँ लिएर आइसकेपछि चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। सो म हजुरलाई अर्को एउटा इक्जाम्पल दिन्छु। म यहाँनिर के गर्छु त म भन्दाखेरि चाहिँ म यहाँ एप डट युज गरेर हैन यसमा म जब हाम्रो कोही स्ल्यास एबाउट पेजमा जान्छ नि स्ल्यास एबाउट पेज
मिसनमा कोही मिसनमा गएको बेलामा चाहिँ के होस् भन्दाखेरि चाहिँ हाम्रो यो जुन मिडलवेयर छ यो मिडलवेयर चाहिँ पास होस् र कन्सोलमा डेट होस् एन्ड अर्को कन्सोल चाहिँ के होस् भन्दाखेरि चाहिँ console.log यहाँनिर के गर्न सकौँ भन्दाखेरि चाहिँ ओके लग भनेर चाहिँ आओस् है आई वान्ट टु पास जस्ट टु थिङ्स सो जब हाम्रो कोही हैन /about/मिसनमा जान्छ यो एन्ड पोइन्टमा जान्छ म हजुरलाई गर्दै देखाउँछु /about/मिसनमा जान्छ हामीले चाहिँ यहाँ गेट गर्न सक्दैनौँ बिकज हामीले एन्ड पोइन्ट त बनाएको छैन होइन बट कोही यतिखेर जाँदाखेरि चाहिँ एज यु क्यान सी हाम्रो टाइममा चाहिँ हाम्रो टाइम आएको छ एन्ड लग भएको छ सो हामी मिडलवेयरहरू चाहिँ यसरी युज गर्न सक्छौँ एन्ड हजुरहरू एक्सप्रेसको वेबसाइटमा पनि देख्न सक्नुहुन्छ होइन यसले पनि यहाँ डिफ्रेन्ट टाइपको चाहिँ युज गरेको छ एन्ड मेनली मिडलवेयर चाहिँ 5 टाइपको हुन्छ है एप्लिकेसन लेभल मिडलवेयर एन्ड राउटर लेभल मिडलवेयर एरर ह्यान्डलिङ मिडलवेयर बिल्ट इन मिडलवेयर एन्ड थर्ड पार्टी मिडलवेयर सो म थर्ड पार्टी मिडलवेयरमा जान्छु हजुरहरूलाई देखाउनको लागि सो यो चाहिँ थर्ड पार्टीमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ कुकिज पार्सर भन्ने छ हजुरले कुकिज पार्सरलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ म npm आई गरेर ओके सो अलरेडी यहाँनिर चाहिँ npm चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ म यसलाई रन गर्छु एन्ड यसले चाहिँ हाम्रो कुकिज पार्सरको चाहिँ कुकिज पार्सरलाई चाहिँ यसले इन्स्टल गर्छ सो कुकिज पार्सरलाई यो पनि हाम्रो एउटा थर्ड पार्टी मिडलवेयर हो होइन हजुरले चाहिँ यसलाई युज गर्नको लागि चाहिँ कन्स्ट कुकिज पार्सर भन्ने लेख्नुपर्ने हुन्छ हजुरको डिपेन्डेन्सिजमा पनि एड भइसक्यो होइन लाइक एज यु क्यान सी कुकिज पार्सर रिक्वायर कुकी पार्सर ओके सो यति भइसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसलाई युज गर्नको लागि चाहिँ जुन हाम्रो यो कुकिज पार्सर छ थर्ड पार्टी यसलाई युज गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ app.use कुकी पार्सर भनेर चाहिँ हामीले यो चाहिँ युज गर्नुपर्ने हुन्छ यति युज गरिसकेपछि चाहिँ हाम्रो node1 Qt82.js हाम्रो यो स्टार्ट हुन्छ होइन स्टार्ट भइसकेपछि चाहिँ म यसलाई अहिलेको लागि हटाइदिन्छु सिम्पल हामी होम पेजमा आउँछौँ होम पेजमा आएपछि दिस इज रनिङ डोन्ट वरी सो हाम्रो यो चाहिँ थर्ड पार्टीको चाहिँ यो चाहिँ हाम्रो कुकिज पार्सर ओके यो रन हुन्न बिकज मैले यहाँ मिस्टेक गरेको छु मैले यसलाई यहाँ एज अ फङ्सन होइन एज अ अब्जेक्ट चाहिँ मैले कल गर्नुपर्ने हुन्छ म यसलाई अगेन सेभ गर्छु नाउ दिस विल वर्क एज यु क्यान सी हेलो वर्ल्ड सो थर्ड पार्टी छ थर्ड पार्टीमा अर्को के हुन्छ भन्दाखेरि चाहिँ आई थिङ्क कुकिज पार्सर भयो भ्यालिडेटर या समथिङ यस्तो केही छ है म हजुरलाई देखाउँछु ओके बडी पार्सर भन्ने हुन्छ कुकिज पार्सर भयो कुकी सेसनहरू एन्ड मोर्गन भन्ने पनि हुन्छ एन्ड इरर ह्यान्डलर पनि हुन्छ है एज यु क्यान सी यहाँनिर छ सो यो सबै कुराहरू चाहिँ हाम्रो कहाँनिर छ भन्दाखेरि चाहिँ म हजुरलाई देखाउन चाहन्छु जुन हाम्रो इन्डेक्स जुन app.js मा छ एज यु क्यान सी हाम्रो मोर्गन कुकिज पार्सर होइन यो सबैहरू चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो थर्ड पार्टी मिडलवेयरहरू हो हामी युज गर्न सक्छौँ एन्ड त्यस्तै इरर ह्यान्डलिङ मिडलवेयर भयो होइन इरर ह्यान्डलिङमा चाहिँ हामी 4वटा आर्गुमेन्टलाई चाहिँ पास गर्छौँ इररलाई पनि पास गर्छौँ होइन सो यो कुरा छ वेल हजुरले चाहिँ मिडलवेयरको बारेमा चाहिँ बुझ्नुभयो होला होइन हजुरले नेक्स्ट मिडलवेयरलाई चाहिँ युज गर्न सक्नुहुन्छ हजुरको जहाँ एन्ड पोइन्टहरू हुन्छ त्यसले चाहिँ हजुरको कोडलाई चाहिँ एकदम राम्रो बनाउँछ है सो हजुरले चाहिँ यसलाई अझै एक्सप्लोर गर्नु होला हैन वेल अन दैट नोट स्टे सेफ स्टे कोडिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो